सबभन्दा सुरुमा चाहिँ मैले बेबी पिङ्क कलर लिएर जेल नेल कलर चाहिँ मैले मेरो आल्मोन्ड सेपमा लगाइरहेको छु, जुन चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ। अनि यो चाहिँ एकचोटि लाउँदाखेरि चाहिँ जस्ट नर्मल कलर देखिन्छ, सो मैले यसलाई चाहिँ दुईचोटि क्योर गरिरहेको छु। क्योर गरिसकेपछि चाहिँ इट्स टर्न फर पर्पल जेल नेल कलर। अनि यसलाई चाहिँ बिस्तारै हामीले एस सेपमा चाहिँ यसलाई हामीले डिजाइन गरिरहन्छौँ र डिजाइन गरिसकेपछि चाहिँ हाम्रो यसलाई क्योर इट फर 30 सेकेन्ड। क्योर गरिसकेपछि चाहिँ हजुरहरूले यु क्यान मेक एनी फ्लावर डिजाइन हेज यर चोइस। सो मैले चाहिँ यहाँ सिम्पल फ्लावरको डिजाइन बनाइरहेको छु। अनि यो डिजाइन चाहिँ हजुरहरूले जुन कलरमा पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ वाइट कलर लिएर डिजाइन बनाउँदैछु, सिम्पल चाहिँ एकदम फ्लावर डिजाइन। अनि फ्लावर डिजाइन बनाइसकेपछि चाहिँ थोरै यसमा हामीले एउटा काम गर्नुपर्ने हुन्छ, र त्यो चाहिँ थोरै हामीले के हो भन्दाखेरि चाहिँ लाइक वी निड टु मेक सार्प टाइप अफ फ्लावर सार्प टाइपको फ्लावर। सो त्यसको लागि चाहिँ थोरै हामीले पिक्चरदेखि माथिसम्म पोइन्ट आउट गर्नुपर्ने हुन्छ। जहिले पनि हजुरहरूले नेल आर्ट गर्दाखेरि एकदम बिस्तारै एकदम काम भएर बनाउनु पर्ने हुन्छ, हतार हतार नगर्नु होला, किनभने फेरि बिग्रिन्छ। अनि यो गरिसकेपछि चाहिँ हामीले अब एक्रिलिक पाउडरले सबै जुन हामीले नेल आर्ट गरेको छौँ त्यसमा चाहिँ क्योर नगरी लगाउनु होला। अनि एकचोटि लगाउँदा चाहिँ यस्तो हुन्छ, अनि फेरि हजुरले दुईचोटि लगाउनु होला त्यसकै माथि। अनि सबै भएको अरू एक्स्ट्रा एरियामा लागेको छ त्यसलाई चाहिँ डस्ट अफ गर्नु होला। हजुरहरूले यही टेक्निकबाट चाहिँ स्वेटर नेल आर्ट पनि बनाउन सक्नुहुन्छ। खासमा चाहिँ यो चाहिँ फ्रम द स्वेटर नेल डिजाइनबाट चाहिँ इन्सपायर भएर चाहिँ मैले फ्लावरमा चाहिँ फ्लावर डिजाइन बनाएर गरेको एक्रिलिक पाउडरसँग। हजुरहरूलाई स्वेटर नेल आर्ट भनेको के हो र कसरी बनाइन्छ भनेर यु वान्ट टु सी मोर भने चाहिँ कमेन्ट गर्नु होला। म अवश्य पनि हजुरहरूको लागि नेक्स्ट भिडियोमा त्यसको स्टेप बाई स्टेप सबै देखाउने छु। र यो जुन मैले अहिले यो मेरो नेल आर्टमा चाहिँ मैले ग्लिटर नेल जेल कलर युज गरिरहेको छु इन वाइट। सो सबै प्रडक्टहरू चाहिँ हजुरहरूलाई इनकेस नलेज थाहा छैन भने चाहिँ म हजुरहरूलाई लिङ्क छोडिदिन्छु तल, सो यु गाइज क्यान सी एन्ड पर्स इट फ्रम देयर। अनि लास्टमा चाहिँ हामीले जहिले पनि सबैलाई थाहा छ नेल आर्ट गरिसकेपछि चाहिँ सधैँ पनि युज टप कोट, अनि यसलाई चाहिँ क्योर इट फर 60 सेकेन्ड है। यो चाहिँ फाइनल लुक आयो, यो डिजाइन 1 भयो। अब नेक्स्ट डिजाइनको लागि चाहिँ हामीलाई ग्रिन जेल नेल कलर चाहिन्छ र हामीले बेस मजाले एप्लाई गर्नु होला। बेस चाहिँ जहिले पनि बाक्लो नलगाउनु होला, जहिले पनि सुरुमा थिन लाउने कोसिस गर्नु होला। कुनै थिन कलर हुन्छ, थिन कलर हो भने चाहिँ वी निड टु एप्लाई डबल कोट। तर यो ग्रिन जस्तो डार्क कलरहरू छ भने चाहिँ प्राइमरी कलरहरू छ भने चाहिँ यु गाइज डोन्ट निड टु अप्लाई सेकेन्ड कोट हजुरहरूले जहिले पनि याद गर्नु होला, जब हामीले एउटा कुनै पनि नेल जेल कलर लाउँछौँ त्यो नेल जेल कलर चाहिँ हजुरले युभी ल्याम्पमा 60 सेकेन्ड सुकाउनु पर्ने हुन्छ। र मैले अलरेडी सुकाइसकेको छु, र सुकाइसकेपछि मैले क्रोम पाउडर लगाइसकेको छु मेरो नेलमा। अनि त्यसपछि चाहिँ मैले टप कोटको हेल्पबाट चाहिँ बिस्तारै इन अ सर्कुलर वे गोलो डट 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 दिँदैछु। यसपछि चाहिँ मैले गोलो सर्कुलर वेमा गरिसकेपछि चाहिँ मैले यसलाई युभी ल्याम्पमा फर 30 सेकेन्ड सुकाउने छु। हजुरहरूले देख्न सक्नुहुन्छ मैले फ्लावर सेपमा चाहिँ बाई द हेल्प अफ टप कोट बनाइसकेको छु र यसलाई क्योर गरिसकेको छु। अनि क्योर गरिसकेपछि चाहिँ 1 लाइन मैले केयरफुल्ली बनाइरहेको छु। अनि यसलाई पनि बनाइसकेपछि चाहिँ क्योर गर्नु होला फर 30 सेकेन्ड। अनि एट लास्ट हामीले चाहिँ यो डिजाइन बनाउँदाखेरि चाहिँ जहिले पनि टप कोटले पनि युज गर्न सकिन्छ र बिल्डर जेलले पनि युज गर्न सकिन्छ। बिल्डर जेल युज गर्नुभयो भने चाहिँ बिल्डर जेल चाहिँ लाइक यो छिट्टो बगिजान्छ नि त बिल्डर जेल, सो त्यही भएर मैले युज गरिनँ। टप कोट चाहिँ यो चाहिँ छिट्टो बग्दैन कि एक ठाउँमा रहन्छ, सो त्यही भएर चाहिँ मैले टप कोट युज गरेको। हजुरहरूलाई जे छ हजुरहरूसँग टप कोट बिल्डर जेल यु क्यान युज। अनि मैले यसलाई क्योरेट गरिसकेपछि चाहिँ मैले थोरै लिप्सको नि डिजाइन दिइरहेको छु। लिप्सको डिजाइन दिइसकेपछि चाहिँ एट लास्ट हामीले चाहिँ यसलाई चाहिँ हाम्रो रिमुभरले नेल रिमुभरले यसरी रिमुभ गर्नु होला बिस्तारै।
हजुरहरूले देख्न सक्नुहुन्छ द डिजाइन दे आर कमिङ ब्युटिफुल। अनि हजुरहरूलाई यो भिडियो कन्टेन्टहरू मैले बनाएको डिजाइनहरू मन पऱ्यो भने एउटा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। मैले आजको ट्युटोरियलमा चाहिँ क्रोम पाउडर युज गरेको छु। नेक्स्ट भिडियोमा चाहिँ मेटालिक क्रोम पनि हजुरहरूलाई म हाउ टु युज भनेर सिकाउने छु। र अब चाहिँ हाम्रो लास्ट डिजाइन द्याट्स मिन थर्ड। अनि थर्ड डिजाइनमा चाहिँ मैले चाहिँ ब्लू कलर लिइरहेको छु। अनि यसलाई पनि हेज युजल क्योर इट फर 60 सेकेन्ड। मैले युज गरेको ब्लू कलर पनि प्राइमरी कलर हो, सो यसलाई चाहिँ डबल कोट गर्न पर्दैन। अनि क्योर गर्दाखेरि चाहिँ 60 सेकेन्ड इज टाइम मैले हजुरहरूलाई जहिले भन्दै आएको छु, नेभर फर्गेट है। फेरि क्योर राम्ररी भएन भने चाहिँ यो हुन्छ नि च्याप च्याप टाइपको हुन्छ, डिजाइन राम्ररी बस्दैन अनि लङ लास्टिङ पनि हुँदैन। अनि यसपछि चाहिँ वाइट कलरले चाहिँ हजुरले 1 लाइन 2 लाइन तान्नु होला। अनि एगेन वी विल बी ड्रइङ स्मल फ्लावर बाई द हेल्प अफ डटिङ टुल्स। इनकेस हजुरहरूलाई टुल्सको नाम थाहा छैन भने चाहिँ मैले युट्युबमा अलरेडी भिडियोहरू मैले हालेको छु द टुल्सहरू इन्फर्मेसनको बारेमा, त्यो पनि गएर एकचोटि चेकआउट गरिदिनु होला। यो चाहिँ मैले फ्लावरको डिफ्रेन्ट टाइप्स अफ डिजाइन हजुरहरूले कस्तो कस्तो बनाउन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ हजुरहरूको लागि मैले अपलोड गरिरहेको। नेक्स्ट भिडियोमा चाहिँ म फेरि अर्कै फाल्टु फाल्टु डिजाइनहरू हजुरहरूको अगाडि अपलोड गर्नेछु। र यो चाहिँ एकदम फ्री क्लासेस हो, सो जो साथीहरू हजुरहरूको इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला। अनि जहिले पनि सिक्ने कार्यक्रम चाहिँ जहिले हजुरहरूले गर्नुपर्ने हुन्छ। इफ यु आर रियली प्यासनेट टु डु समथिङ, जहिले पनि नसोच्नुहोस् कि लाइक आई डोन्ट ह्याभ दिस आई डोन्ट ह्याभ द्याट। जहिले पनि पोजिटिभ सोच्नुहोस् र अलवेज किप ट्राइङ, अलवेज किप अन लर्निङ एभ्रिथिङ एनिथिङ एनी टाइम। थोरै थोरै भए पनि हजुर सिक्दै जानुभयो भने एट अ वान मोमेन्ट अफ लाइफ यु विल गेट अचिभ द थिङ यु वान्टेड। अनि यति भन्दै चाहिँ सरी गाइज धेरै भनिहालेँ। सो डिजाइन चाहिँ बनाउँदैछु मैले, हेर्दै हुनुहुन्छ होला हजुरहरूले। अनि लास्ट टाइममा चाहिँ मैले ग्लिटर वाइटबाट युज गरिरहेको छु। अनि यसलाई चाहिँ ओभरअल कोट गरिदिन्छु म 1 कोट। अनि 1 कोट गरेपछि क्योर गरिदिन्छु होला। अनि क्योर फर 60 सेकेन्ड। अनि त्यसपछि फेरि माथिदेखि टप कोट लगाइसकेपछि हाम्रो फिनिस हुन्छ डिजाइन। सो अहिले चाहिँ मैले हजुरहरूलाई अगाडि ग्लिटर वाइट कलरको जेल लगाइरहेको छु स्लोली। सो एकचोटि लगाइसकेपछि हजुरहरूले क्योर इट गरिदिनु होला। हजुरहरूलाई मेरो भिडियोहरू कस्तो लाग्यो होला प्लिज फिडब्याक कमेन्ट पनि गरिदिनु होला है। इट्स रियली इम्पोर्टेन्ट फर मी। अनि सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु जो नि फ्रम 0 टु अप टु नाउ मलाई सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। सो साथीहरू यो चाहिँ फाइनल लुक भयो हाम्रो। अनि 3टा हो यो चाहिँ, 3टाको फर्स्ट सेकेन्ड थर्ड। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट डाउन गरिदिनु होला। एन्ड थ्याङ्क यू फर वाचिङ।